श्री गुरु वशिष्ठाय नमः, रामचंद्राय नमः, वाल्मीकि नमः, योग वासिष्ठ रामायणाय नमो नमः। समाधान दिन भगवत चिन्तक योग साधक तथा योग साधिकाजीहरूमा सबभन्दा पहिले हार्दिक अभिवादन गर्दछु र यसभन्दा अगाडि निर्वाण प्रकरणको 38औं सर्गको 6औं श्लोकमा मैले एउटा चर्चा गरेको थिएँ। यसमा एउटा श्लोक छ, पूजनम ध्यानमेवान्तर नान्यदस्त्यस्य पूजनम नान्यदस्त्यस्य पूजनम तस्मात् त्रिभुवनाधारम नित्यं ध्यानेन पूजयेत्। वशिष्ठलाई भगवान शिवले बताएको प्रसङ्ग हो। उहाँ भन्नुहुन्छ पूजनम ध्यानमेवान्तर, मनले नै ध्यान गर्नु पर्दछ। अन्यत अस्त्यस्य पूजनम, अरू पूजा हुँदै होइन, अरू प्रकारले पूजा। अन्यत नान्यस्त पूजनम, नान्यत अस्ति पूजनम, अरू कुनै पनि प्रकारको पूजा सम्भवै छैन, हुँदैन। मात्र ध्यानले पूजा गर्नुपर्छ। तस्मात् त्रिभुवनाधारम नित्यम ध्यानेन पूजयेत्। त्रिभुवनाधारम जगदाधारम परमात्मा परमेश्वरम चित्त स्वरूपम ध्यानेन पूजयेत्। अर्थात् ध्यान विधिद्वारा पूजा गर्नु आवश्यक छ। शान्त भएर चित्त शुद्ध बनाएर ईश्वर परमात्मा परमेश्वरको आत्मामा ल्याएर ध्यान गर्नु आवश्यक छ भनेर ध्यानलाई ठुलो महत्त्व दिएर यसमा लेखेको कुरा यहाँलाई मैले बताएँ। सर्वात्मकस्यानन्तस्य शिवस्यान्तकिलात्मना पूज्य पूजक पूजाको विभ्रम प्रोदित कुतः। सर्वात्मकस्यानन्तस्य, सम्पूर्ण जगतका आधार भएका परमात्मा परमेश्वर जो अनन्त छन्, जो शिव छन्, बस जो आत्मा स्वरूप छन्। यस किलात्मना पूज्य पूजको पूजाख्यो, पूज्य पूजक र पूजाख्यो तिनटै हो। अर्थात् पूज्य शिवात्मा तत्त्वको पूजा, चेत तत्त्वको पूजा, पूजक आत्मा न आत्मवान होले पूजा गर्नुपर्छ। र यी दुईटाले, एउटाले पूजा गर्ने, एउटालाई पूज्य मानेर पूजा गरिन्छ भने त्यहाँ पूजाख्य भन्ने, पूजा भनेको त्यही नै हो। त्योभन्दा अर्को पूजा गर्नु भनेको विभ्रम प्रोदित कुतः, विभ्रम मात्र हो, भ्रम मात्रै हो, भ्रमदायी मात्र हो। त्यसैले पूजा भनेको आत्मा लगाएर, मन लगाएर चित्त तत्त्वको मात्रै ध्यान गर्नुपर्छ। यही नै पूजा हो, योभन्दा बाहेक अर्को पूजा छैन। शास्त्रार्थे बुद्धिते नात्मा गुरु वचनतो न च बुद्धिते स्वयमेवैष स्वबोध वसतस्तत भनेर यहाँ महत्त्वपूर्ण श्लोक छ। यो 41 सर्गको 15औं श्लोक हो। शास्त्रार्थे बुद्धिते नात्मा, शास्त्र पढेर आत्मा बुझ्न सकिँदैन, न त गुरुको वचनबाट आत्मा बुझ्न सकिन्छ। आत्मा बुद्धिते स्वयमेवैष, आफैलाई बुझ्नु जरुरी छ। आत्मा आफूले नै बुझ्ने हो। स्वबोध वसतस्तत, स्वबोधको वशमा परेर स्वबोध नगरिकन कसैले आफ्नो आत्मा आफूले बाहेक अरू माध्यमबाट बुझ्नै सक्दैन। त्यसकारणले सो प्रयास, सो प्रयत्न गर्नु अत्यन्त आवश्यक छ भनेर यहाँ बताउनु भएको छ भगवान शिवले वशिष्ठलाई। गुरु उपदेश शास्त्रार्थै बिना आत्मा नबुद्धिते। अब ठ्याक्कै यसको उल्टो छ यहाँ। गुरु उपदेश र शास्त्रको अर्थ बिना आत्मा के बुझ्दैन है भनेर यता संयोग सत्यैव स्वात्मज्ञान प्रकाशिनी। यो चाहिँ यता त संयोग सत्यैव, कसैलाई यो हुनसक्छ, भयो भने यो संयोग मात्र हो। स्वात्मज्ञान प्रकाशिनी। त्यसकारण आत्मज्ञान बुझ्नको लागि सो प्रयास अत्यन्त जरुरी छ, सो यत्नको जरुरी छ। यहाँ गुरु उपदेश र शास्त्रार्थबाट आत्माको ज्ञान कसैलाई संयोगलेबाट भयो भने भयो, अन्यथा हुन सक्दैन। त्यसकारण स्वबोध वशतः मात्रै हुनसक्छ। स्वयं एव आत्माको ज्ञान हुन्छ। त्यसरी स्वयं प्रकाश प्रयास, स्वयं यत्न
गर्नुपर्छ भनेर शिवको उपदेश छ यहाँ वशिष्ठलाई। सर्वम खलु इदं ब्रह्म मय मित्यत दितोस्यलम भनेर यहाँ के भन्छ, सर्वम खल्लविदं ब्रह्म मय मृत्यु दितोस्म्यलम प्रश्नैव संशय व्यस्त वाञ्छिते व्यस्त सर्वथा। यहाँ शिव वशिष्ठलाई अर्को श्लोकबाट बताउनुहुन्छ। यो 43 सर्गको 25औं श्लोक हो। जस्तो सर्वम खलु इदं ब्रह्म भन्ने वेदको मन्त्र छ, त्यही मन्त्रलाई यसमा समावेश गरेको छ। सर्वम खलु इदं ब्रह्म मय मृत्यु दितोस्म्यलम दितोस्मि अलम अर्थात् म सर्व ब्रह्ममयको रूपमा उदित भएको छु। म ब्रह्म हुँ, ब्रह्मभन्दा बाहेक अरू केही पनि होइन भन्ने प्रश्नैव संशय व्यस्त वाञ्छिते व्यस्त सर्वथा। यसैले यी प्रश्नहरू छन् र शङ्काहरू छन् र इच्छाहरू जुन छन्, यी सबैबाट ब्रह्ममय संसार, ब्रह्ममय म ब्रह्म अहम ब्रह्मास्मि भन्ने बोध नगरिकन सुखै छैन। जगत ब्रह्ममय छ, चित सत्ताको सर्वव्यापकता छ। चित सत्ताको सर्वव्यापकताको पहिचान बिना कसरी पनि सो सत्ताको समेत अनुभव गर्न सक्दैन। त्यसै कारणले बोध भनेको यही हो, सर्वम खलु इदं ब्रह्म। यही ब्रह्मको चिन्तन सबैले गर्नु जरुरी छ भनेर यसरी असाध्यै महत्त्वपूर्ण तरिकाले भगवान् शिवले वशिष्ठलाई बताएको प्रसङ्ग यसमा छ। बोधात् भवति चित्तान्तो दुर्बोधात् चित्त वेदिता। बोधात् भवति चित्तान्त, चित्तको अन्त कसरी हुन्छ भने बोधबाट हुन्छ। बोध भनेको के जान्नु, जान्नु भनेको के ज्ञान, ज्ञान आर्जन गर्नु, ज्ञान गर्नु बुझ्नु, सो विवेकको हृदय हुनु, विवेकको प्रयोग गर्नु र आत्मतत्त्वको पहिचान गर्नु। बाल बेताल बत्तेन मोहश्री घनताम गता अर्थात् बाल बेताल बत्तेन। बाल बेताल भनेको के थियो भने बालकले यसो कुनै पनि वस्तुलाई अहिले जे पनि कल्पना गर्न सक्छ। भाँडाकुटी खेले जस्तै हो यो। बालकहरूले कसैलाई पनि केही पनि बनाइदिन सक्छ। त्यो बेताल पनि बनाइदिन सक्छ, प्रेत बनाइदिन सक्छ, हरेक चिज बनाइदिन सक्छ। किनभने ऊ मोहको घनता छ उसमा। त्यस्तो मोहको घनतामा व्यक्ति रहेसम्म व्यक्तिमा आत्मबोध सम्भवै छैन। आत्मबोध भएपछि यो बेतालसँग सम्बन्धित भ्रमहरू सब दूर भएर जान्छन्। त्यसैले बोध हुनु अत्यन्त जरुरी छ। बोध बिना चित्तको अन्त सम्भवै छैन। चित्तको अन्त नभएसम्म आत्म साक्षात्कार कसैको पनि हुनै सक्दैन भन्ने कुरा यसमा बताउनु भएको छ। त्यस कारणले सो सन्निवेश वैचित्यम स्वसम निवेश वैचित्र मण्डत्व फलताम गतम अत्यजन्त्या तया तन्या स्थूलया प्रति बालया भनेर यसले सूक्ष्मता र स्थूलता नछोडिकन विचित्र रूपले रहेको ब्रह्म यसको अर्थ हो। अणोरणीयाम महत्त्वमय्याम आत्माग्वायाम निष्तस्य जन्तु भनेर श्वेताश्वर परिषदमा बताएको बताएको जुन प्रसङ्ग छ त्यो प्रसङ्गसँग यो श्लोक ठ्याक्कै मिलेको छ। भगवान् शिव र वशिष्ठको संवादमा के भन्नुहुन्छ भने सूक्ष्मता पनि छ, स्थूलता पनि छ, सानो एकदम सानोभन्दा सानो पनि छ, ठुलोभन्दा अणोरणीयाम महत्त्वमय्याम र आत्मा गुहायाम आत्माको गुहामा भित्र हृदयमा बस्ने त्यो आत्मतत्त्व हो भनेर यसरी जुन वेदमा उपनिषदमा बताएको कुरालाई नै यहाँ बताइएको छ। चित्त तत्त्व ठुलो पनि छ, चित्त तत्त्व सानो पनि छ, सर्वव्यापक पनि छ, अत्यन्त सूक्ष्म र आकाशभन्दा पनि सूक्ष्म छ भनेर यसमा बताइएको प्रसङ्गहरू यसमा रहेको छ। अरूपता तथैकत्वात् नित्यत्वादय मिश्र वंशभाव विकाराणां न कदाचन गच्छति। वंशभाव विकाराणां न कदाचन गच्छति भन्नेको अर्थ यो वंशभाव नै के अरे फलानाको छोरो विद्वान बाउ थियो भने छोरो विद्वान हुन्छ भन्ने कुरा गलत हो। विद्वान उसका पुर्खा थिए, अब ऋषि थिए भने त्यसका सन्तान सबै ऋषिमय हुन्छन्, सब आत्मवान हुन्छन्, आत्मा चिनेका हुन्छन् भन्ने कुरा गलत कुरा हो। न कदाचन गच्छति वंशभाव विकाराणां न कदाचन गच्छति। अरूपत्वात् तथैकत्वात् नित्यत्वात् मिश्र। अरूप छ अर्थात् देखिँदैन, एकत्व छ र नित्य छ। यो ईश्वर सत्य छ, ईश्वर नित्य छ, त्यो कुराको पहिचान गर्न जरुरी छ।
हे वशिष्ठ तिमीले पनि गर्नु जरुरी छ। त्यस कारणले वंश भाव विकाराणाम वंशको भाव विकार पनि सन्तानमा सर्दैन र बौद्धिकता पनि सन्तानमा सर्दैन, दुईटै कुरा सर्दैन। मूर्खत्व पनि सर्दैन र वंशत्व जुन एउटा बुद्धत्व छ त्यो पनि सर्दैन। त्यस कारणले यो चाहिँ स्वयं व्यक्तिले आर्जन गर्नुपर्ने, स्वयं व्यक्तिले बुझ्नुपर्ने, जो छ उसले मात्र बुझ्नुपर्ने विषय हो। अरूपत्वात् तथैकत्वात् नित्यत्वात् अयम् ईश्वरको जुन व्याख्या यहाँ गरिएको छ यो चाहिँ अरूप छ र एकत्व छ र यो नित्य छ। यो विषयमा जान्नु बुझ्नु जरुरी छ। अर्थात् विद्वानको स्वरूप भन्दैमा विद्वान हुँदैन र मूर्खको स्वरूप भन्दैमा मूर्ख हुँदैन। युक्त्या प्रबोध्यते मूढ प्राज्ञस्तत्त्वेन बोध्यते मूढ प्राज्ञत्व मायाति नयुक्त्या बोधनं विना। युक्त्या प्रबोध्यते मूढ मूर्ख व्यक्ति को छ भने युक्तिपूर्वक उसलाई बुझाउन सकिन्छ। प्राज्ञस्तत्त्वेन बोध्यते प्राज्ञ कोही छन् भने र तत्त्वज्ञान दिएर बुझाउन सकिन्छ। मूढ प्राज्ञत्व मायाति मूढ यो मूर्ख छ ऊ प्राज्ञत्व अर्थात् ऊ ज्ञानवान बन्न सक्छ। नयुक्त्या बोधनं बिना युक्तिपूर्वक नबुझाइकन मूर्ख प्राज्ञत्वमा आउनै सक्दैन। त्यस कारणले युक्तिको प्रयोग गर्नुपर्छ। वशिष्ठ बिना युक्तिले तिमीले प्रयास गर्नु हुँदैन। अजाग्रत दृष्टि दृष्टो यो स्वाभिधान दिनेर त नस्वप्नो विद्यते तस्मात् अक्षात्मा चेति मात्रकम भन्नु छ। अजाग्रत दृष्टि दृष्टो यो स्वाभिधान दिनेर त नस्वप्नो विद्यते तस्मात् अक्षात्मा चेति मात्रकम। अर्थात् मुक्त भएको अर्थात् जीवन मुक्त भएको विवेक मुक्त भएको व्यक्तिमा स्वप्न हुँदैन। अजाग्रत दृष्टि दृष्टो यो अजाग्रत दृष्टि जाग्रत दृष्टि नभएको अजाग्रत दृष्टि दृष्टो यो अर्थात् जो व्यक्ति चित्त नाश भएर चिन्ता रहित भएर अर्थात् मन बुद्धि अहङ्कार समाप्त भएको अवस्थामा र निवृत्ति मार्गमा लाएर इच्छा वासना कामनाहरू समाप्त भएर मोक्षको मार्गमा छ र जीवन मुक्त भएको अवस्थामा जो व्यक्ति रहेको छ उसलाई उसको ऊ चित्ती मात्र अर्थात् चित तत्त्वमा ऊ सन्निहित भएको व्यक्ति हुन्छ। त्यस्तो व्यक्तिले स्वप्न देख्दैन र स्वप्न समानको उसको जिन्दगी नै हुँदैन। त्यसैले यस विषयमा बहुत गम्भीर भएर सोच्न जरुरी छ। अर्थात् मुक्त आत्मा जो छ मुक्त चित्त छ त्यस्तो मुक्त चित्तको अर्थ हुन्छ चित्त समाप्त भएको अवस्थामा नै आत्मा भान भएको हुन्छ। आत्मभान भएको व्यक्ति जहिले पनि मुक्त हुन्छ, उसको जन्म नै कहिले हुँदैन भन्ने कुराको ज्ञान यहाँ शिवले वशिष्ठलाई दिएको प्रसङ्ग यहाँहरू समक्ष राख्दै अब विश्रान्ति लिन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।